रिस होला आफ्नो श्रीमानसँग, घृणा होला आफ्नो श्रीमानसँग, तर बिचरा यो अबोध बालकको के दोष थियो? बिचराले आफ्नो मम्मीलाई कलमा सोध्छन्, मम्मी खाना खानुभयो, जेसुकै खाम, तँलाई के मतलब, यस्तो तुच्छ बोल्ने आमा मलाई कस्तो नराम्रो लाग्यो। एकचोटि यो भिडियो हेरौँ न है। हेलो, नानीले खोजी खोजेको छ न बोलाएको तँलाई। नानीले तँलाई खोजिरहन्छ नि, के गर्नु मैले के भन्नु? अनि कसरी हुन्छ त अर्को बुढी ल्याएर? त्यति माया मारेको मलाई, पहिले कस्तो कस्तो गरेर ल्याइयो, त्यत्रो उयो गरेर ल्याए, अहिले त यसो भन्छ होइन मलाई। ठिकै छ, ल ल ल, देख्नु पनि है अनि सुन्नु पनि भयो है। ठिक छ, उहाँको श्रीमानको गलत छ होला, गलत हुनुहुन्छ होला, उहाँलाई मन परेन होला, उहाँले गल्ती गर्नुभयो होला, त्यो उहाँहरू नै जान्नुहुन्छ। त्यहाँ हामीले टिका टिप्पणी गर्ने कुनै अप्सन छैन, होइन, हामीले भन्न पनि मिल्दैन को गलत को सही हुन्छ। तर मेरो एउटै मात्रै भनाइ के भने, उहाँको श्रीमानसँग पो उहाँलाई रिस उठ्यो होला त, श्रीमानले पो गलत गर्नुभयो होला त, अथवा तपाईँ गलत गर्नुभयो अथवा श्रीमानले गलत गर्नुभयो, त्यो तपाईँहरूको ठाउँमा छ। तर यदि श्रीमानले गलत गर्नुभयो होला, बिचरा त्यो अबोध बालकले त्यति मजाले चाहिँ आमालाई बोलाउँदाखेरि आमाको यत्रो कठोर मन कसरी बन्न सक्छ? मतलब आमा भन्ने कुरा त, आमा भन्ने शब्द नि यस्तो शब्द हो कि जसले छोरा छोरीले जति नै गल्ती गरे पनि उसलाई सहर्ष स्वीकार्न सक्ने एउटा देवी हो। अनि एउटा बाबुको कारणले गर्दाखेरि यो बिचरा बाबुलाई यसरी जुन तरिकाले चाहिँ बोलिदिनु भयो आमाले, होइन, मलाई कस्तो नराम्रो लाग्यो। यस्तो निर्दय पनि आमा हुन्छ र भने हुन्न होला। म त पटक पटक यस्तै आमाको कुराहरू राख्छु भिडियोहरू, होइन, मलाई मनपर्छ। आमा भन्ने शब्द अत्यन्तै राम्रो लाग्छ। अनि आमा साँच्चै नै एउटा निश्चल अनि तपाईँको चाहिँ एउटा देवी जस्तो मान्छे हुन्छ कि उहाँले जस्तो सुकै गलतलाई पनि स्वीकार्नुहुन्छ छोराछोरीले गरेको गल्तीमा। तर यो बाबुले यति मजाले आमा मम्मी आउनु न भन्दाखेरि पनि आउँदिन, होइन, अनि मम्मी खाना खानुभयो भन्दा पनि खा छुइनँ, जिसुकै खाम कि नखाम, अनि यस्तो तुच्छ तरिकाले बोल्नु भएको छ, होइन। यो तपाईँको बोली हेर्दाखेरि त सायद तपाईँमा पनि कमी कमजोरी भएर नै तपाईँहरूको यो अहिले जुन सम्बन्ध खडबड भएको छ। र अर्को कुरा के म भन्छु भने, जुन अहिले पछिल्लो समयमा डिभोर्सको कुराहरू हुन्छ, सम्बन्ध विच्छेदका कुराहरू छन्, यो सम्बन्ध विच्छेद पनि यति सस्तो बनिसकेका छ अहिले, थोरै केही कुरा मिलेन भने पनि सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद मात्रै समस्याको समाधान होइन नि। त्यो समस्या त आफू जस्तो छ त्यो समस्या बाँचुन्जेल त्यस्तै नै जहाँ गए पनि आउँछ। त्यसैले गर्दाखेरि सम्बन्धलाई सकेसम्म बचाउने प्रयास गर्नुपर्छ दुवै पक्षबाट, होइन। सम्बन्ध त्यति सस्तो पनि होइन नि त, विवाह त्यति सस्तो होइन। विवाह भनेको जीवनमा एकपटक गरिन्छ, जसलाई हामीले सहज स्वीकार्नुपर्छ। विवाह गरिसकेपछि हामीले त्यो सम्बन्धमा जति पनि खटबट आउँछ त्यसलाई स्वीकार्नुपर्छ। अब स्वीकार्दा स्वीकार्दै पनि भएन भने दुवै पक्षले सहमति नै, ल हामी यसो गरौँ न त भनेर सम्बन्ध विच्छेद गर्नु भनेको बेग्लै कुरा। तर एउटाको मनले मात्रै, मैले मलाई मलाई सम्बन्ध विच्छेद चाहियो भनेपछि मैले मात्रै उजुरिहाल्ने, अनि श्रीमतीलाई चाहिँ सम्बन्ध विच्छेद चाहियो भने श्रीमतीले चाहिँ उजुरिहाल्ने, यो तरिकाको जुन अहिले चलेको छ एकदम गलत हो। यसलाई चाहिँ अलिकति हामी मानव भएर, मानवतामा रहेर, होइन, यसलाई अलिकति बुझ्ने कोसिस गरौँ कि
सम्बन्ध विच्छेद मात्रै समस्याको समाधान होइन, समस्याको समाधान तपाईँभित्र पनि खोज्नुपर्छ, मभित्र पनि खोज्नुपर्छ, यानि श्रीमतीबाट पनि खोज्नुपर्छ र श्रीमानबाट पनि खोज्नुपर्छ। मेरो गुरुको बाह्रै टक्का भनेर एउटाले मात्रै घमण्ड कहिले गर्नुहुन्न, त्यो घमण्डले नै हो सम्बन्ध विच्छेद हुने भनेको। तर जे भए पनि बाबुलाई तपाईँले गर्नुभएको व्यवहार चाहिँ मलाई ठिक लागेन, चाहे जसुकै हो। त्यसैले गर्दाखेरि यो सानो भिडियो बनाएको हुँ होइन, मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि सम्बन्ध विच्छेद मात्रै समस्याको समाधान होइन, समस्याको समाधान श्रीमान अनि श्रीमती बिचमै खोज्नुपर्ने हुन्छ। कारण के हो त, कारण खोज्ने हो त्यसलाई समस्याको समाधान आफैभित्र सुल्झ्याउने हो। यति भन्दै म तपाईँहरूका समाजलाई साथी सुजनले बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।